प्रशान्तिको बल पाएर हामीलाई थिचोमिचो गरिरहेछ। यो के कारणले गरिरहेको छ भने एक दुई दिन अगाडि मात्रै जुन चाहिँ हाम्रो शरणार्थी पट्टाको लागि हामीले विरोध गरेको थियौँ त्यो शरणार्थी पट्टाको खुसीमा हाम्रो नमस्कार समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। म निरज बन्दबराई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा अध्यक्ष है। र विशेष गरी आज हाम्रो पोस्टिङ गर्नुको कारण चाहिँ मुख्य कारण के थियो भने 7 अगस्तमा है 2023 जुन चाहिँ बङ्गाल क्याबिनेटले बङ्गाली भाषालाई चाहिँ अब सेकेन्ड ल्याङ्ग्वेज हुन्छ अप्रुभ गर्यो त्यसको नोटिफिकेसन जारी गरेको छैन त चाँडै नै नोटिफिकेसन जारी गर्छ होला। नोटिफिकेसन जारी गर्नु अगाडि नै हामीले यो विरोध गर्नुपर्छ किनभने हेर्नुहोस् बङ्गाली भाषा है सेकेन्ड ल्याङ्ग्वेज बनाओस् थर्ड ल्याङ्ग्वेज फोर्थ ल्याङ्ग्वेज जेसुकै गरोस् सायद हरेक प्राइभेट स्कुललाई बङ्गाली बनाओस् तर दार्जिलिङ पहाड तराई डुवर्स छोडेर अन्य जग्गामा जे कसो गरोस् हामीलाई सरोकार छैन। सम्पूर्ण बङ्गालमा बङ्गाली भाषा चलाओस् हामीलाई सरोकार छैन तर दार्जिलिङ पहाडमा यो लागू हामी हुने दिने छैनौँ किनभने यो हेर्नुहोस् एउटा यो माइनोरिटी कम्युनिटीलाई एकदम अत्याचार हो। यो बङ्गाल सरकार टिएमसी सरकारले यो एकदम गलत तरिकाले आफ्नो पावर चलाइरहेको छ। बङ्गालमा बसेर यसरी भाषा चेन्ज गर्नु कम्पलसरी गर्नु भनेको एउटा यो हाम्रो फन्डामेन्टल राइटलाई नि यो तपाईँको खण्डन गर्दैछ उहाँले हुन्छ नि जुन हाम्रो फन्डामेन्टल राइट छ त्यसलाई हामीले वञ्चित गराउँदैछ। हामीलाई एजुकेसन त हाम्रो फन्डामेन्टल राइट हो नि त्यहीमाथि हाम्रो नेपाली भाषा त 8 सेड्युल अफ इन्डियन कन्स्टिट्युसनमा तपाईँको हामीलाई त मान्यता पाइसकेको भाषा हो। हाम्रो दार्जिलिङ पहाडमा हाम्रो जति हाम्रो नेपाली भाषाको माया छ उनीहरूलाई चाहिँ त्यति नै आफ्नो बङ्गाली भाषाको माया होला तर उनीहरूको भाषा आफ्नो जग्गामा चलाओस् दार्जिलिङमा हामी चलाउँदिने छैनौँ। अहिले घडी हेर्नुहोस् है दार्जिलिङमा होटेलमा रेस्टुरेन्टमा तपाईँ यहाँ माथितिर गएर हेर्नुहोस् बङ्गलामा लेखिसकेको छ होटेलको नाम रेस्टुरेन्ट नाम बङ्गलामा लेखिसकेको छ। यो के कारणले टिएमसी सरकारले के कारणले कुन चाहिँ बल पाएर दार्जिलिङमा थिचोमिचो गरिरहेको छ हामी हेरेर ल्याउँदाखेरि 1986 तपाईँको जुन हाम्रो घिसिङज्यूको पालो थियो त्यहाँदेखि उता हाम्रो बिमलज्यूको पालो थियो टिएमसी सरकारले कहिले टिएमसी सरकार बङ्गाल सरकारले कहिले दार्जिलिङमा सिधै हस्तक्षेप गरेको थिएन तर 2017 यता प्रजातान्त्रिकको बल पाएर जुन चाहिँ हाम्रो जिटिए चेयरमेन अनि थापाको पार्टी छ प्रजातान्त्रिक मोर्चा प्रजातान्त्रिकको बल पाएर हामीलाई थिचोमिचो गरिरहेछ। यो के कारणले गरिरहेको छ भने एक दुई दिन अगाडि मात्रै जुन चाहिँ हाम्रो शरणार्थी पट्टाको लागि हामीले विरोध गरेको थियौँ त्यो शरणार्थी पट्टाको खुसीमा हाम्रो प्रजातान्त्रिक मोर्चाले पटेका पड्काएर खुसियाली मनाइरहेको थियो त्यो हेरेर बङ्गाल सरकारले टिएमसी सरकारले अझै आँट पायो ए हे यो दार्जिलिङ पहाडको मान्छेलाई जे गर्दा हुने रहेछ भनेर आँट पाएर यो हतार हतार क्याबिनेटमा अप्रुभ गरेको छ। सायद चाँडै नोटिफिकेसन निस्किन्छ र नोटिफिकेसन निस्किनुभन्दा अगाडि हामी यसको विरोध गर्छौँ। यो हाम्रो माइनोरिटी कमिटीलाई एकदम अत्याचार हो। यो यति भन्दै हामी सम्पूर्ण दार्जिलिङ पहाडवासीले यसको विरोध गर्नुपर्छ। हाम्रो दार्जिलिङ पहाडमा यो कुनै लागू गर्नु हामी दिनु हुँदैन यसको लागि हामी कठोर खण्डन गर्छौँ विरोध गर्छौँ। धन्यवाद।